लगभग 4-5 वर्ष जस्तो पछाडि होला है हामीले बच्चा बेलामा त्यो सते लाइक हेर्दा लाइक कुर्किदै आएको हो नि त त्यो सते हो अब मैले खासमा एक्टिङ गर्न थालेको त 3 वर्षको उमेरदेखि हो अनि त्यसपछि तपाईँले भने जस्तै सन्तानको माया चाहिँ फर्स्ट फिल्म हो फिचर फिल्म चाहिँ त्यसपछि तितो सत्य त म सायद 8 वर्षको थिएँ खेल्न थाल्दाखेरि होइन वेल अब अफकोर्स यो दारी जुङ्गाहरू त धेरै तर त्यस्तो फेसियल फिचर्समा त्यस्तो साह्रो चेन्ज म चाहिँ भन्नाले चिनिराखेको भएर होला भन बिकज दे आर रोमान्टिक सिन्स अल्सो यताउता जुन मैले पहिला गरेको थिएन होइन सो आई वाज अ लिटल बिट नर्भस पहिला है मैले उसँग पनि कुरा गरेको थिएँ तिम्रो अगाडि कसरी म भनिदेऊ न तिमी बाहेक मेरो जाने ठाउँ तिम्रो लागि मेरो माया सधैँ अमर हुन्छ एकछिन तिमी टाढा हुँदा मेरो मन रुन्छ मायाको पानामा आफ्नो माया गर्दैछु मलाई एकदमै लाज लाग्छ म एक्टिङ गर्न तपाईँ लजाइ लजाइ गाइदिनुहोस् फ्री हो अब न मुन्नीलाई मम्मी भन्न मिल्छ न ड्याडी भन्न मिल्छ है राज दाई थाहा छ हाम्रो भिडियो त कस्तो राम्रो भएको छ निराई सर हजुरको भोइस त कस्तो राम्रो मलाई त साह्रै मन पर्यो फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा ए म्याक्स फेसन वेयर तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन ब्रान्डेड जुत्ता तथा चप्पल पर्दैन धाउन अनेक ठाउँ पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ ए म्याक्स फेसन वे कोटेश्वर काठमाडौँ सिटी टावरको पहिलो तल्ला साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष 27 गतेदेखि फागुन 15 गतेसम्म हरेक सामान किन्दा 10-50% छुट युट्युब च्यानलहरूको भिडमा हामी हौ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा यहाँहरू सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि दर्शक महानुभावहरू आज म काठमाडौँभन्दा पर आएको छु पर्वत र पर्वत भन्न साथ कुस्मा बजार जहाँ अहिले यो पर्यटकका लागि पनि उचित गन्तव्यको रूपमा हामीले हेर्दै आएका छौँ जहाँ थुप्रै म्युजिक भिडियो सुटिङ हुन्छ र भर्खरै एउटा म्युजिक भिडियोको सुटिङ सम्पन्न भएको छ यो म्युजिक भिडियो बडो रोमान्टिक लभ सङ र त्यसमा पनि यो जोडीलाई लिएर आम दर्शकमा थप कौतूहलता हुन्छ भन्ने मलाई लागेको छ यो म्युजिक भिडियोमा जोडिनु भएको छ जसले बाल कलाकारको रूपमा तितो सत्यमा आफ्नो एउटा छुट्टै छवि बनाउनु भयो परिचय बनाउनु भयो र धेरै दर्शकको मन जित्नु भयो उनै फुच्चे राज तर अहिले उहाँ आफ्नो एकाडेमिक लेभल पढाइ पुरा गरेर डिग्री हासिल गरेर सिए बनिसक्नु भएको छ सिए राज भन्नुभएको छ राज आचार्य अनि यो म्युजिक भिडियोमा जोडिनु भएको छ मोडलको रूपमा जसले पछिल्लो समय आफ्नो हास्य कलाकारितालाई पनि एउटा फराकिलो बनाउँदै लानुभएको छ सकी गोनीमा उहाँ मुन्नीको अवतारमा प्रस्तुत हुनुहुन्छ र धेरै दर्शकलाई उहाँले बोल्ने त्यो डायलग र पछिल्लो समय त झन्डै 2 दर्जनको हारिमा म्युजिक भिडियो खेलिसक्नु भएको छ अहिलेको व्यस्त मोडल पनि हुनुहुन्छ उनै प्रियना आचार्यसँग म संवाद गर्दैछु र यो मायाको पानामा बोलको गीतको म्युजिक भिडियो सुटिङ गर्दाका अनुभव साथमा यो जोडीलाई लिएर अन्य प्रश्न पनि रहन्छ आउन स्वागत गर्छु आजका मेरा दुवै अतिथि राज आचार्य र प्रियना आचार्यलाई स्वागत छ धन्यवाद थ्याङ्क यू सो मच राजको त यसरी आफ्टर लङ टाइम नै होला इन्टरभ्यू फेस गरेको लगभग 4-5 वर्ष जस्तो पछाडि होला है 5 वर्षको ग्याप अब धेरैले सोध्ने पहिलो प्रश्नबाटै जान चाहन्छु तपाईँ बिचमा पढाइका लागि व्यस्त रहनुभयो त्यो ठिकै छ तर तपाईँले यही म्युजिक भिडियोबाट आफूलाई कमब्याक किन गराउनु भयो भन्ने प्रश्न चाहिँ आम दर्शकमा रहला यो गीत नै चुज किन गर्नुभयो यही टिमसँग काम गर्नुको खास कारण केही छन् छ दाइ एच एच चाहिँ पहिला सिए भइसकेपछि पनि सिए सिद्धेर आउने बित्तिकै म सिए भएको लगभग 2 वर्ष हुन लाग्यो अब सिद्धेर आउने बित्तिकै पनि अफरहरू चाहिँ इन्फर्मल्ली फर्मल्ली भन्दा पनि इन्फर्मल्ली अरू अफरहरू आएको चाहिँ थियो तर पहिला चाहिँ अब सिए भइसकेपछि केही हदसम्म चाहिँ आफ्नो प्रोफेसनल डिग्रीप्रति अलिकति लोयल हुनुपर्छ भनेर मैले पहिला चाहिँ त्यतैपट्टि अलिकति बढी फोकस गरेँ त्यसपछि अब अनि लेटेस्ट चाहिँ 1-2 प्रोजेक्टहरू जुन आइरहेको थियो त्यसमध्ये चाहिँ जुन हाम्रो निरायुजीले गाउनु भएको छ यो मायाको पानामा भन्ने जसको सुटिङ भर्खरै सम्पन्न भयो त्योवालाको चाहिँ हामीले
मैले कन्सेप्ट सुने हाम्रो गणेश गिरी दाईसँग कुरा गरेँ सबै कुरा भइसकेपछि इट जस्ट फेल्ट राइट कि यो नै हो मेरो लागि प्रोजेक्ट भने जस्तो मलाई फिल भयो र गणेश दाईले एकदमै इजी गोइङ हुन्छौँ हामी यसमा होइन भन्ने कुराहरूमा फिडब्याक लिनेदेखि लिएर हाम्रो कन्ट्रिब्युसनहरू सबै रहन्छ भन्ने कुराहरू एकदम पहिलेदेखि नै वेयर क्रिस्टल क्लियर कि कसरी काम गर्ने हो भन्ने हुनाले गर्दाखेरिमा र प्लस कुस्माको लोकेसन पनि इट इज वान अफ द मोस्ट ब्युटिफुल लोकेसन्स अफ नेपाल भनेर पनि हामीले चाहिँ नि पहिलेदेखि डिसाइड गरिसकेका हुनाले गर्दा आई थट कि दिस इज द राइट प्रोजेक्ट त्यही भएर मैले यो प्रोजेक्ट चाहिँ गरेको प्रियाजी अब पल्सादेखि थुप्रै मोडलसँग तपाईँ नाचिसक्नु भएको छ एक्टिङ गरिसक्नु भएको छ म्युजिक भिडियोमा राज्यसँगको जोडी कसरी जुड्यो यसको लागि चाहिँ पहिला सुरु म हाम्रो यो टिम इन्टायर टिम जसले चाहिँ मलाई भनौँ राइट कास्ट भनेर मलाई कुरा ल्याउनु भयो हाम्रो गणेश गिरी सर उहाँसँगको मेरो पहिलो काम हो र उहाँ काम गर्दा एकदमै सहज अब कति कुराहरूमा त भनौँ न सिकाउनेदेखि लिएर त्यो हरेक त्यो प्रोफेसनलिजम देखिन्छ कि उहाँमा अनि अब निरायु सर हाम्रो उहाँको पनि अब भोकल त्यतिकै मिठो छ अनि एलिना चौहानले गाउनु भएको छ अनि सबै कुरा मिल्दै गर्दाखेरि अनि अर्को मलाई थप यसमा के राम्रो भइदियो भने हाम्रो राज दाई जो चाहिँ हामीले बच्चा बेलामा त्यो सधैँ लाइक हेर्दा लाइक हुर्किँदै आएको हो नि त त्यो सधैँ अनि दाईसँग यसरी जोडिन पाउँदा चाहिँ अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो भनौँ न अनि त्यही नै हो राजले चाहिँ कति समय पछाडि यसरी क्यामेरा फेसिङ भनौँ न इन्टरभ्यू त 4 वर्षै भयो होइन ठ्याक्कै नभएको क्यामेरा फेसिङको हिसाबले इन्टरभ्यू त खास मैले 5 वर्ष भने इन्टरभ्यू त त्योभन्दा पनि अझ बढी होला होइन एकचोटि बिचमा आएर एकचोटि म नेपाल आउँदाखेरि एउटा इन्टरभ्यू चाहिँ दिएको थिएँ कि जस्तो लाग्छ प्लस अस्ति बिचमा एकचोटि दिपा आन्टीको डेमा चाहिँ मैले गएर इन्टरभ्यू दिएको थिएँ भन्दा पनि मैले इन्टरभ्यूमा म सामेल हुने मौका पाएको थिएँ त्यसमा सानो त्यतिखेर देखेको त्यतिखेर आएँ म सिए पनि भइसकेको थिएँ सायद है अनि त्यसबाहेक चाहिँ इन्टरभ्यू चाहिँ दिएको छैन तर फिल्म यो क्यामेरै फेस नगरेको चाहिँ ठ्याक्कै 5 वर्ष भयो होला किनभने बिचमा एउटा होक्से भन्ने प्रोजेक्ट हामीले गरेको थियौँ मेरै बाबाले डाइरेक्सन गर्नुभएको त्यो प्रोजेक्टमा काम गरेपछि यही नै हो त्यसपछि छैन बिचमा गरेको र सुटिङका अनुभवहरू सेयर गर्नुहोस् न पर्वतको कुस्मा बजार जहाँ पर्यटकका लागि त्यस्ता थुप्रै घुम्न लायक ठाउँहरू छन् त्यो सिनलाई क्याप्चर गरिएको होला कस्तो रह्यो सुटिङ सुटिङ एकदमै रमाइलो रह्यो किनभने अब मेरो लागि कुस्मा भनेको म फर्स्ट टाइम नै आएको हो अनि मेरो घर मेरो पुरानो घर चाहिँ यता बागलुङ भन्नुहुन्छ तर सुनेको मात्रै थिएँ अनि यति नजिक भनेर भनौँ न एक एउटा सर्टको लागि चाहिँ हामी उता बागलुङ पनि पुगेका थियौँ नजिक भएर अनि एउटा आफ्नो घर भनौँ न त्यो हुँदो रहेछ भित्रबाट आफू मेरो पुर्खाहरू भनौँ न ठुलो लाइक हजुरबुवाहरूको ठाउँ यस्तो रहेछ अब बच्चैदेखिबाट थियो एक दिन पुग्छु भने त थियो तर यसरी टिमसँग एउटा कामकै दौरानमा आइपुग्छु भने जस्तै लागेको थिएन तर आज यो टिमले गर्दा हरेक सम्पूर्णले यति भनौँ न सहज रूपमा भयो फर्स्ट टाइम टिम भनौँ न न्यू टिम थियो मेरो लागि तर त्यस्तो नयाँ टिम जस्तो फिल भएन कि सबैलाई पहिल्यै जारिरहेको अनि जस्तो जस्तो भनौँ न एकदमै सहज भयो सुटिङ चाहिँ राज्य अब सन्तानको मायाबाट सुरु भएको यहाँको अभिनय यात्रा थुप्रै फिल्ममा काम गर्दै तितो सत्य जस्तो एउटा लोकप्रिय हाँस्य टेलिस्ट्रिङमा जोडिनु भयो त्यसमा एउटा त्यो बच्चाको क्यारेक्टर यति रुचाइयो कि दीपक दिपाको छोरा भनेर तपाईँले पाएको प्यार अहिले पनि अपार नै छ होइन ठ्याक्कै यो त्यति बेलाको त्यो एक्टिङ मोह त्यो बिचको ग्याप अनि अहिले म्युजिक भिडियोको यो प्रसङ्ग यसलाई कसरी इलाबोरेट गर्नुहुन्छ तपाईँ त्यो बेलाको एक्टिङ मोह जुन थियो एउटा हुटुटी थियो होइन बिचमा त्यत्रो ग्याप रह्यो फेरि सिए बन्नुभयो र फेरि अहिले फर्किनु भएको छ हो अब मैले खासमा एक्टिङ गर्न थालेको त 3 वर्षको उमेरदेखि हो अनि त्यसपछि तपाईँले भने जस्तै सन्तानको माया चाहिँ फर्स्ट फिल्म हो फिचर फिल्म चाहिँ त्यसपछि तितो सत्य त म सायद 8 वर्षको थिएँ खेल्न थाल्दाखेरि होइन भनेको 10-12 वर्ष जस्तो तितो सत्य पनि खेलियो है अब अफकोर्स मलाई जे स्थानमा मलाई जहाँ पुऱ्यायो एज अ एक्टर मान्छेले चिन्ने जुन भयो त्यो चाहिँ तितो सत्यले गर्दा नै हो होइन त्यसको लागि त म सधैँ आभारी छँदैछु है त्यसपछि चाहिँ मलाई पहिलेदेखि नै मेरो बुवाले सिकाउँदै आउनुभएको कुरा चाहिँ के थियो भन्दाखेरिमा यु हेभ टु बी एकाडेमिकली क्वालिफाइड बिफोर यु कल युर सेल्फ एन एक्टर भने जस्तो कुराहरू चाहिँ मलाई ड्याडीले बच्चैदेखि सिकाउनुहुन्थ्यो भन्नाले एक्टिङ त छ आफ्नो ठाउँमा तर एकाडेमिक्सलाई चाहिँ एकदम अटमोस्ट प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ मलाई ड्याडीले बच्चैदेखि दिएको संस्कार हो त्यो भएपछि आई जस्ट फेल्ट कि सिए डिग्री लिएँ भनेदेखि भोलि यदि मेरो फर्केर आउने कुनै पनि अपर्च्युनिटी रहन्छ भने सिए डिग्री नै यस्तो एउटा फ्लेक्सिबल डिग्री हो जसमा चाहिँ मैले गर्न सक्छु भने र मेरो दाइले पनि चार्टर्ड अकाउन्टेन्सी कोर्सै गरिरहनु भएको थियो त्यो भएपछि ल यही गर्छु भनेर मैले गरेँ र थ्याङ्कफुली पास आउट पनि भएँ है
भइसकेपछि अब अहिले आएर यो म्युजिक भिडियो खेल्दाखेरि चाहिँ मैले अस्ति अहिले पनि भक्कुरसँग सेयर गरिरहेको थिएँ कि मलाई यो प्रोजेक्टमा यति हुन्छ नि सो बिकज देयर आर रोमान्टिक सिन्स अल्सो यताउता जुन मैले पहिला गरेको थिएन होइन सो आई वाज अ लिटल बिट नर्भस पहिला है मैले उसँग पनि कुरा गरेको थिएँ तर टिम सजिलो भइसकेपछि काम सजिलो हुन्छ र कामलाई काम जस्तो होइन रमाइलो जस्तो भयो काम पनि होइन सो आई होप कि त्यही चिज पर्दामा पनि उत्रियोस् त्यो चाहिँ अब सोच्न सक्ने कुरा नै होप गर्ने कुरा नै हो त्यो भइसकेपछि भएको रहेछ र दर्शकहरूले मलाई माया फेरि पनि गर्नुभयो भने इट इज वेल एन्ड गुड भएन भने म भविष्यमा मिहिनेत त गरि नै हाल्छु एक्टिङ बिर्सेको फिल कतिको भयो त क्यामेरा अगाडि डाइरेक्टरको एक्सन कट होइन यस्तो एक्टिङ बिर्सेको भन्नुभन्दाखेरिमा पनि अब मैले बिचमा 10-12 वर्ष चाहिँ एकदम सबै कमेडी मात्रै गरेको है सो यहाँ चाहिँ कमेडी भन्ने त्यस्तो छैन अब एज अ मैले कसैलाई लाइक गरिरहेको छु या लभ सिन भइसकेपछि मेरो लागि चाहिँ नयाँ नै थियो त्यो है त्यसपछि अब कस्तो गरेँ भन्ने कुरा चाहिँ तपाईँले डाइरेक्टरलाई सोध्नुपर्छ को एक्टरलाई सोध्नुपर्छ है कस्तो गर्नुभयो भनेर चाहिँ मैले आफ्नो ठाउँबाट मिहिनेत चाहिँ गरेँ त्यो म त्यति चाहिँ भन्न चाहन्छु मिहिनेत चाहिँ मैले गरेँ केही फरक महसुस जस्तो भिडियोहरूको भिडमा यो भिडियोमा जोडिँदा राज को आगमन होइन त्यसमा एउटा नौलोपन त छँदै नै छ केही नयाँ केही फरकपन पाउनुभयो अरू डेफिनेटली पाएँ भन्छु म किनभने नर्मली लभ सङहरू चाहिँ सिक्वेन्समा बढी खेलिन्छ नि त एउटा भनौँ न एउटा राम्रो लोकेसनमा गएर राम्रो लुगा लाएर अनि सर हुन्छ नि एउटा रोमान्स जुन हामीले टिपिकल फिल्ममा देखिरहेको हुन्छौँ तर यसमा त के छ भने त्यो लभ सङभित्र पनि एउटा स्टोरी छ कि ट्राभल गरेर भनौँ न त्यो दौरानमा कसरी चाहिँ भनौँ न लभको सिक्वेन्सहरू पनि छ मैले छैन भनेको होइन तर त्यस कुरालाई चाहिँ ट्राभलको रूपमा पनि सेयर भनौँ न हामीले यो भिडियोमा प्रस्तुत गर्न ट्राई गरेका छौँ अब उहाँले भनिसक्नुभयो अब कस्तो भएको छ त अब दर्शक वृन्दहरूले नै कमेन्ट फिडब्याक दिने हो नि त अनि त्यति गएर हेरिदिनु होला आएपछि राजको चाहिँ यो ग्याप भएको हुनाले यो भिडियो पछाडि फर्दर तपाईँ भिडियोमै जोडिनुहुन्छ या यो नै यसबाट तपाईँ केही ग्याप लिनुहुन्छ के छ भन्ने पनि रहला यसमा केही जवाब यो भिडियो पछाडि चाहिँ गर्नु चाहिँ गर्नुहुन्छ गर्नु अथवा ग्याप लिएर गर्ने कि अब अभियसली मसँग मैले पहिला पनि भनेको मलाई राम्रो प्रोजेक्टहरू आयो अथवा भनौँ न जस्तो जसरी गणेश दाइले अहिले मलाई आएर चाहिँ नि प्रोजेक्ट सुनाउनु भयो र चित्त बुझ्यो चित्त बुझिसकेपछि त अभियसली म यो फिल्डलाई माया गर्छु त्यही भएर त फर्केर आउँदैछु नि त होइन नत्र त्यत्रो सिए भइसकेपछि फेरि फर्केर आउने भनेको चाहिँ जरुरी भन्दा पनि मेरो इच्छाले गर्दा आएको हो होइन मलाई किनभने मैले आफ्नो जीवन कति नै भएर हुन त तर आफ्नो जीवनको 17-18 वर्ष चाहिँ नि स्पेन्ड गरेको क्षेत्र हो नि त यो त्यो भएपछि फेरि पनि फर्केर आउने इच्छा त थियो नै त्यसको लागि चाहिँ म गणेश दाई निरायु सबैजनालाई इन्टायर टिम प्रियाना सबैलाई एकदम म हृदयदेखि धन्यवाद भन्न चाहन्छु यो अपर्च्युनिटीको लागि र आई होप र मैले त होप गर्छु विस गर्छु कि भिडियो चाहिँ सबैजनाले हेरेर राम्रो प्रतिक्रिया दिनुहुन्छ भन्ने मलाई आशा छ अरु यो पछि प्रतिक्रिया राम्रो आयो भने नै म अरू प्रोजेक्टमा गर्ने हो है जबरजस्ती त हुनेवाला कुरा होइन होइन सो आई होप राम्रो होस् भयो भनेदेखि अभियसली पनि म फिल्डमा निरन्तर त हुन चाहन्छु नै अभियसली फिल्ममा त्यो सानो राजले कहिले इमोसनल्ली रुवाउने कहिले हँसाउने होइन हामी तिन भाइ आज पनि आम नेपाली दर्शकले सम्झिने फिल्ममा पर्दछ स्वर्गीय शिव रेग्मी निर्देशित फिल्म त्यस्ता फिल्ममा पनि अब आफ्नो त्यो चिनो छोडेर जाँदै गर्दा अब जवान हुनुभयो अब हिरोको रूपमा डेब्यू गरेर फिल्म खेलौँ भन्ने कति बेला आएछ अब यस्तो हिरोको रूपमा पहिला त यस्तो के न्यानो स्टेप्स भन्नु न सानो सानो बेबी स्टेप्स लिन चाहन्छु म चाहिँ किनभने अभियसली मैले बिचमा ग्याप नगरेको भए तपाईँले भन्ने प्रश्न एकदम अब चाहिँ ढिला भइसक्यो हिरोमा आउनु पऱ्यो भन्ने कुराहरू हुन्थ्यो होइन अब बिचमा ग्याप भइसकेपछि फेरि 81 त्यसरी आउँदाखेरि दर्शकलाई मनपर्छ मन पर्दैन लुक्स चेन्ज भएको छ पहिला पो मैले जो क्यारेक्टर गरेको थिएँ त्यो उहाँहरूलाई मन पऱ्यो अब जरुरी छैन नि त त्यो क्यारेक्टर मन पऱ्यो भने अब यो पनि मन पर्नै पर्छ भनेर होइन त्यो भइसकेपछि हेरौँ अब यसरी नै 1-2 प्रोजेक्टहरू उहाँहरूलाई चित्त बुझ्दै गयो पोजिटिभ फिडब्याक आउँदै गयो भनेदेखि अभियसली वाइ नट मुभी पनि त अभियसली मुभी त सबैको ड्रिम नै हो नि एट द एन्ड अफ द डे होइन हिरो भन्दा पनि हिरो बन्न पाएँ वेल एन्ड गुड नपाए पनि एकदम एज अ क्यारेक्टर आर्टिस्ट पनि म काम गर्न एकदम इच्छुक छु फिल्महरूमा पनि अभियसली प्रेरणाजी तपाईँलाई चाहिँ राजको त्यो लुक्स त्यो तितो सत्यमा हेरेको राज र अहिलेमा के परिवर्तन पाउनुभयो यहाँले वेल अब अफकोर्स यो दाढी जुङ्गाहरू त धेरै तर त्यस्तो फेसियल फिचर्समा त्यस्तो साह्रो चेन्ज म चाहिँ भन्नाले चिनिराखेको भएर होला भनौँ न त्यो सेम पहिलाको फेस जस्तै लाग्छ क्या त्यो दाढी एडेड तर यु लुक द सेम जस्तो लाग्छ एउटै जस्तो र यति बेला हामी तपाईँहरूले खेलेको गीतको गायक जो यो म्युजिक भिडियोमा कलाकारको रूपमा पनि जोडिनु भएको छ निराई गौतमलाई जोइन गर्न चाहन्छौँ स्वागत छ यहाँलाई पनि नमस्ते र अब निराईजीले गाएको गीतमा राजले मुन्नीले एक्टिङ गरिरहँदा भिडियो कहिले हेर्न पाउलान् दर्शकले भन्ने त्यो जिज्ञासा
भिडियो त अब हामीले बल्ल सुटिङ सकेका छौँ, अब म्याक्सिमम् भयो त्यही 15 डेज जतिमा हामी रिलिज गर्छौँ। किन उहाँहरूलाई जोडी बनाउनु भयो, आचार्य आचार्य हुनुहुँदो रहेछ? त्यो आचार्य आचार्य भएर अब म्युजिक भिडियोमा जोडीले फरक पर्ने कुरा होइन होइन। राजलाई चाहिँ एउटा मलाई चाहिँ अहिले चलिरहेको यताउति भन्दा पनि राजसँग काम गर्नु मन थियो, ऊ उता इन्डियै थियो मैले कुरा गर्दाखेरि पनि। उसलाई चाहिँ मैले यसमा जसरी भए पनि उसको कमब्याक एउटा गराउनु मैले पाएँ होइन, त्यही ठुलो ठुलो कुरा मलाई धन्यवाद राज होइन, उसलाई पनि धेरै थ्याङ्क यू। जे सब हेरौँ, लेट्स सी के हुन्छ दाइ। राज अब अन्तिममा जाँदा जाँदै मैले सुनेको छु राज र मुन्नी दुवैजना गीत गाउनमा पनि माहिर छन् रे भनेर। आज सुटिङ भएकै गीत थोरै लाइन राजको मुखबाट सुनौँ, अनि गायक पनि हुनुहुन्छ, गायकको मुखबाट पनि सुनौँ कस्तो हुँदो रहेछ। गायकजीको पर्मिसनले मात्रै होइन होइन, उसले दामी गाउँछ नि, मिठो गाउँछ नि, पर्मिसन त अवश्य भइ नै हाल्छ नि। तिम्रो अगाडि कसरी भनिदेऊ न तिमी बाहेक मेरो जाने ठाउँ, तिम्रो लागि मेरो माया सधैँ अमर हुन्छ, एकछिन तिमी टाढा हुँदा मेरो मन रुन्छ। मायाको पानामा आफ्नो माया कोर्दैछु, तिम्रो मायाको लागि मरिहत्ते गर्दैछु, तिमीलाई पाउन मैले धेरै त्याग गरिसकेँ, अब त सक्दिन है म त जिउँदै मरिसकेँ। मायाको पानामा आफ्नो माया कुर्दैछु, तिम्रो मायाको लागि मरिहत्ते गर्दैछु। धन्यवाद। वाओ, होइन, मायाको पानामा तिम्रो नाम कोर्दैछु, आफ्नोमा आफ्नो माया, ओहो माया माया नै मायाको कुरा आयो है यहाँ त। मुनिजीले पनि माया सम्बन्धी कुनै एउटा गीत सुनाइदिनु नि त। कुनै एउटा मलाई आउँदैन तर तपाईँले राम्रो गाउनुहुन्छ अरे। कसले भनेको यो चाहिँ राज राजले भन्नुभयो अहिले सुन्ने मान्छे मलाई एकदमै लाज लाग्छ। थोरै टुक्का मात्रै तपाईँलाई मनपर्ने फेभरेट नेपाली होस् हिन्दी होस् इङ्ग्लिस होस्। त्यस्तो मलाई साह्रै लाज लाग्छ कि, मलाई गीत गाउनु भनेपछि मलाई एकदमै लाज लाग्छ, म एक्टिङ गर्न सक्छु। तपाईँ लजाइ लजाइ गाइदिनुहोस्। ऋषि धमदाले भने जस्तै भयो क्या हो। अब अन्तिममा जाँदा जाँदै राजको फिल्म कति हेर्नु भएको थियो, केही याद छ? त्यत्रो सत्य त हेर्नु फिल्महरू फिल्म मैले हामी तिन भाइ मैले हाम्रो शिव रिमी अङ्कलको म्याक्सिमम् मैले नेपाली मुभी नै हेरेर हुर्केको मान्छे हो क्या। एभ्री भनौँ नयाँ चेन्ज हुने बित्तिकै हामी नेपाली मुभी चाहिँ हेर्न हल पुगिहाल्थ्यो कि। अनि त्यो अब दाइले भनेपछि मैले यसमा गरेको छु भन्दा त्यो क्यारेक्टर ए उहाँ पो हुनुहुन्थ्यो है भनेर भएको थियो। तर हामीले भनौँ न धेरै नै चिनेको त डेफिनेटली राज द तितो सत्यको राज भनेर नै। तितो सत्यको पुच्छे राज अहिले त कस्तो राज जवान राज। ओके अब जानुपर्छ, तर जानुभन्दा अगाडि के गरौँ भन्दाखेरि त्यो राजको तितो सत्यको त्यो थोरै फुच्चे राजले बोल्ने डाइलग र सकेको निको मुन्नीले यो मायाको पानाको प्रसङ्गमा के भन्ला नि त अलिकति सुनौँ। अब यस्तो फुच्चे राजले बोल्ने डाइलग मम्मी हो ड्याडी हो, अब न मुन्नीलाई मम्मी भन्न मिल्छ न ड्याडी भन्न मिल्छ है। त्यही भएर त्यो त्यो भन्दा पनि अब यस्तो हो दाइ, अब तितो सत्यमा जे गरेँ जे माया पाएँ त्यो पाइसकेँ, अब जे प्रोजेक्ट छ त्यो प्रोजेक्टको लागि एकदम वेल विसर्सहरूको एकदम सबैको शुभ चिन्तक चाहिए के भन्छ त्यसलाई शुभचिन्ता चाहिएको छ, शुभचिन्तन चाहिएको छ, वेल विसेस चाहिएको छ, त्यही भन्न चाहन्छु। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दाइ इन्टरभ्यूको लागि। र मुन्नीको चाहिँ अलिकति जाओस् न त दुईजनालाई लिएर होइन, गीत गीतको प्रसङ्ग जोड्दै केही अलिकति डाइलेक्ट बोल्दिनँ। राज दाइ थाहा छ हाम्रो भिडियो त कस्तो राम्रो भएको छ, निरायु सर हजुरको भोइस त कस्तो राम्रो, मलाई त साह्रै मन पर्यो। हस् यहाँ तिनजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद।